केपी ओलीप्रतिको मेरो अर्को तपाईँको बुझाइ के छ भन्छ भने जसको कब्जामा रहेको मदन भण्डारी फाउन्डेसनमा टोटली 100% पैसा चाहिँ इन्डियन गान्धी फाउन्डेसनको लगानी छ र अब जसले चाहिँ त्यही इन्डियनहरूले दिएको पैसाले झापामा चाहिँ केपी ओली फाउन्डेसन खोल्दैछ दर्ता पनि गरिसके भने त्यो मान्छेलाई मैले चाहिँ कति चाहिँ देशभक्त हो भन्ने बुझ्छु। अब त्यसबाट निकास निस्कने सम्भावना देखेन भने केपीले ल्याउने अध्यादेश हो र संसद विघटन हो। अब यसमा चाहिँ कसैले शङ्का नगरे हुन्छ। यदि नेपालमा यही गज्याङ मज्याङ स्थिति 6 महिना मात्रै रह्यो भने विश्वको नक्सै अर्को भएर जान्छ। राष्ट्रियताको लडाईँ, नेपालको राष्ट्रियताको लडाईँ सीधा सीधा मेरो भाषामा भन्ने हो भने तपाईको अमेरिकन पश्चिमा किता इन्डियन कितामा उभिएर नेपाललाई चाहिँ एउटा शक्तिको विरुद्धमा युद्धमा झोक्ने हो अथवा चाहिँ यो अतिक्रमणकारी आक्रमणकारी शक्तिलाई लखेट्नको निम्ति हैन अर्को एलायन्स बनाउने हो। हामीसँग अब तेस्रो बाटो छैन। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, जति बेला माओवादी केन्द्र र नेकपा एमाले मिल्ने घोषणा गरेका थिए र पार्टी एकता घोषणा सभा हुँदै थियो, त्यही आसपासमा राजनीतिक विश्लेषक भरत दाहालले के भन्नुभएको थियो भने अहिले जुन शक्तिले यिनीहरूलाई मिलायो त्यही शक्तिले छिटै यिनीहरूलाई फुटाइदिन्छ। यति बेला सत्तारूढ दल नेकपाको विवाद चरमोत्कर्षमा पुगिरहेका बेला राजनीतिक विश्लेषक भरत दाहालको त्यति बेलाको त्यो विश्लेषण मिल्नै लागेको हो त यस्तै देखिएको छ। र हामी आजको कार्यक्रममा राजनीतिक विश्लेषक भरत दाहालसँग यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। जति बेला नेकपा एमाले र माओवादी केन्द्र मिल्दै थियो र नेकपा बन्दै थियो, यहाँले त्यति बेला भन्नुभएको थियो मसँगैको एउटा अन्तर्वार्तामा कि यिनीहरूलाई जुन शक्तिले मिलायो त्यही शक्तिले नै फुटाइदिन्छ र छिट्टै भनेर भन्नुभएको थियो। त्यो यहाँको विश्लेषण अब मिल्ने त्यो चरणमा प्रवेश गरेको हो कि जस्तो देखिन्छ, के भन्नुहुन्छ? निश्चित रूपमा जस्तो मैले पहिले जे भनेको थिएँ लगभग चाहिँ तपाईँको 2 वर्ष अगाडि उनीहरू त्यो बिन्दुमा अब पुग्न थाले र मैले केही आधारहरूलाई चाहिँ हेरिकन त्यो कुरा बोलेको थिएँ। पहिलो कुरो त अब यी शक्तिहरू जो चाहिँ 2 वर्ष अगाडि चाहिँ 2.5 वर्ष अगाडि एकताको प्रक्रियामा आएका थिए, यिनीहरू हिजो इतिहासमा देशका विरुद्धमा एउटै मिसनमा एउटै शक्ति केन्द्रबाट प्रयोग भएर आएका शक्तिहरू थिए। एउटा त मिसन उनीहरूको एउटै ठाउँ जोडिएको थियो। दोस्रो बाहिर हेर्दाखेरि के थियो भन्छ भने यिनीहरू एकदम विजाति विपरीत खालका, त्यो पनि केपी ओली र प्रचण्ड भनेपछि सायद धेरै मान्छेहरूलाई त्यो अनुमान गर्न नसक्ने, यी दुईजना मान्छे चाहिँ पार्टी एकताको रूपमा एक ठाउँमा आउँछन् भन्ने विश्वास गर्न नसकिने खालको थियो। र तेस्रो कुरो के थियो भन्छ भने उनीहरूको एकताको दौरानमा जो छलफलका कुराहरू सुनिए बाहिर, ती कुनै पनि कुराहरू चाहिँ विचार राजनीति र विषयसँग सम्बन्धित थिएनन्, पदको बाँडफाँडमा केन्द्रित थिए अथवा त्यो एकता भइसकेको पछिको पार्टीको समीकरण कस्तो हुने भन्ने कुरामा केन्द्रित थियो। जस्तो प्रधानमन्त्री को हुने, अध्यक्ष को हुने, कति सिट कसले पाउने, चुनावदेखि लिएर अब पार्टीभित्र कति सिट, अब यो एकदम प्राविधिक खालको चाहिँ तपाईँको उनको संवाद थियो। र अब चौथो कुरो मैले के आधारमा भनेको थियो भन्छ भने यो सबै कृत्रिमता हेरिकन जस्तो काङ्ग्रेस र माओवादी दुईटा चाहिँ खतरनाक चाहिँ अपराधमा टेस्टेड शक्ति थिए हैन। जस्तो नेपालको अर्थतन्त्रमाथि आक्रमण गर्नेदेखि लिएर सारा चिजमा काङ्ग्रेस प्रयोग भएको थियो, नेपाललाई यस्तो बनाउनमा काङ्ग्रेस प्रयोग भएको थियो। र माओवादी चाहिँ नेपालको समाजलाई खलबल्याउन, सामाजिक सम्बन्ध, सांस्कृतिक नैतिक मूल्य मान्यताहरू ध्वस्त पार्नको निम्ति माओवादी प्रयोग भएको थियो। र यिनीहरू यो दुईटा घटनाले गर्दाखेरि यिनीहरू अत्यन्तै बदनाम र जनताबाट आकर्षण समाप्त भइसकेका समूहहरू थिए। र अब यो टेस्ट गर्नबाट चाहिँ बाँकी थियो एमाले हैन। कुनै ठुलो चाहिँ राष्ट्रिय स्तरको एउटा चाहिँ तपाईँको योजनामा चाहिँ प्रयोग हुन बाँकी रहेको थियो एमाले, त उसको नेतृत्व देखाएर हैन, उसको नेतृत्वको वरिपरि फेरि यिनी सबै फ्याक्टरहरूलाई ल्याएर चाहिँ जोड्ने र प्रयोग गर्ने, एउटा मिसनमा प्रयोग गर्ने। र अब त्यो मिसनमा प्रयोग भएपछि वा नभएपछि पनि अब विदेशीको रणनीति के हुन्छ भन्छ भने कुनै पनि शक्तिलाई एकीकृत बस्न त दिँदैन, उसलाई पनि भोलि समस्या हुन्छ। जस्तो इतिहासमा देखियो नि, उनीहरूले सद्दाम हुसेनलाई उठाए, त्यही घाँडो भएर आयो, बिन लादेनलाई उठाए, त्यही घाँडो भएर आयो।
अब इन्डियाको निम्ति पनि त्यस्ता घटनाहरू भए। त्यस कारणले त्यो प्रयोगपछि उनीहरूले तिनलाई चाहिँ तपाईँको कोल्याप्स गर्छन्, विशृङ्खल बनाइन्छन्। यहाँले मैले रोकेँ, यहाँले त्यति बेला भन्नुभयो त्यो शक्ति पश्चिमा शक्ति थियो, विशेष गरी अमेरिका लगायत। मैले प्रश्न भनेको थिएँ, यो युरोपियन र अमेरिकनले गराएको एकता हो होइन। धेरै मान्छेहरूले चिनिया भने होइन, गलत ढङ्गले प्रस्तुत गरे, तर त्यो अमेरिकन र युरोपियनहरूले गराएकै एकता थियो र एउटा मिसनमा गराए। अब त्यो मिसन मैले भने नि, त्यो मिसन कस्तो हुन्छ भने अब केही प्रक्रिया थियो। जस्तो तपाईँ जस्तो केपी ओली सत्तामा आउने बित्तिकै होली वाइनबाट काम सुरु भयो होइन। त्यसपछि उनीहरूले पश्चिमी मिसनसँग 1 दर्जन काम गरेका छन्। जस्तो अमेरिकनहरूलाई अनएराइभल भिसाको म्याद 6 महिना बढाउने, अब तिब्बतीहरूको कार्यक्रममा चाहिँ अमेरिकन इन्डियन के अरे चाहिँ यो ब्रिटिस राजदूतलाई को पहुँच बढाउने, अब जस्तो सिके राउतको प्रकरण त्यो अवतरणको कुरा भयो लगायत धेरै कुराहरू गरे। त्यो एउटा पृष्ठभूमि वातावरण बनाउने कुरा थियो, तर त्यसको क्लाइमेक्स थियो एमसीसी। सुन्नुहोस् है, त्यसको क्लाइमेक्स थियो एमसीसी। त्यहाँ लगेर यो टुङ्ग्याउने, एमसीसी पारित भएको भए पनि यो विघटन हुन्थ्यो। अब एमसीसी पारित भएर सुन्नुहोस् है, अनि उनको के भन्छ भने उनको जो टार्गेट थियो नि, त्यो टार्गेटमै अवरोध आयो होइन। त्यो टार्गेट किन त्यो क्लाइमेक्स किन भन्छ भने एमसीसी पारित गर्ने भनेको मैले बुझेको नेपाललाई अहिले विश्वको जो विभाजन, 2टा ध्रुवमा विभाजन भएछ नि, त्यो विभाजनमा चाहिँ ठ्याक्कै अमेरिकन कित्तामा वारमा धकेल्ने कुरा हो होइन। अमेरिकन त त्यो डिजाइनबाट आएको छ। त्यस कारणले गर्दाखेरि अब यो डिजाइनमा एउटा क्लाइमेक्समा उनीहरू आइपुगेपछि अब यससँग चाहिँ अन्तर्राष्ट्रिय धेरै फ्याक्टरहरू अब यहाँ टक्राए होइन। जस्तो यो मिसन बुझेपछि त चिनिया स्वार्थ पनि टक्रायो, रसियन स्वार्थ टक्रायो, इन्डियन स्वार्थ टक्रायो। अब यो टक्राउले के गर्यो भन्छ भने त्यो एमसीसीको योजनालाई सहज ढङ्गले अगाडि जान सकेन। अन्तर्विरोध त्यहाँबाट पैदा भयो। सुन्नुहोस् है, जस्तो मैले भने नि होली वाइन सम्मेलनदेखि लिएर केपीले गरेका कुनै पनि चिज यिनको अन्तर्विरोध छैन, देखिएन। अन्तर्विरोध आयो एमसीसीमा। किन भन्छ भने यो चाहिँ यो सबै प्रक्रियाको क्लाइमेक्स थियो। यो यसपछि के भने टुङ्गिन्थ्यो यो प्रक्रिया। नेपाल युद्धमा फस्थ्यो, एउटा किताबमा फस्थ्यो। अब त्यो अर्को पक्षलाई त्यो पस्ने कुरा भएन कुनै अन्तर्राष्ट्रिय शक्तिलाई। अब यसको चाहिँ निकास खोज्नको निम्ति जो अन्तर्विरोध त स्वार्थको टक्राउले आयो। अब त्यसपछि यहाँ आवश्यकता महसुस के भयो त भन्छ भने अब अहिले भएको दलीय समीकरण जो चारैतिर दलीय समीकरण छ र अब सत्ता समीकरण, यसलाई नतोडिकन, यसलाई भङ्ग नगरिकन अब अर्को बाटो निकास त नखुल्ने भयो। त्यस कारणले त्यो निकास खोल्ने दिशामा उनीहरूले जे जति चाहिँ रणनीति अपनाए त्यो कारणले विस्फोटक भयो। केपीको मुभ पनि त्यही हो। जस्तो अध्यादेश, हिजोको अध्यादेशको कुरो पनि त्यही हो र अहिले पनि त्यो अध्यादेशको कुरो आइरहेछ, सङ्कटकाल कुरो आइरहेछ। अब यो निकास कसरी दिने भन्ने खेलमै केन्द्रित छन् र अब मलाई अब एमाले त्यहाँ टेस्ट हुन खोजेको मैले भने तेस्रो फोर्सको रूपमा, जस्तो पहिले काङ्ग्रेस, दोस्रो माओवादी र तेस्रो यो चाहिँ नेपाललाई पुरै चाहिँ कोल्याप्सै गर्ने एउटा युद्ध मोर्चामा बदल्ने, अमेरिकन युद्ध मोर्चामा बदल्ने जो डिजाइन हो, यो डिजाइनमा एमाले प्रयोग गर्नको निम्ति यो एकता गराइएको थियो। एकता मात्रै होइन, केपीको पोस्टर जो राष्ट्रवादी पोस्टर बनाएको थियो नि त्योभन्दा अगाडिदेखि, र त्यसमा पनि भरोसा पुरै नभइकन। जस्तो उनको बहुमतको सवाल थियो, किन बहुमत गराएर जस्तो यहाँबाट त संसदबाट पारित गर्ने कुरो छ। अब त्यसमा पनि सुनिश्चितता नभएपछि माओवादी समेत खापेर, माओवादी मात्रै होइन त्यहाँ स्वतन्त्र खालका धेरै तत्त्वहरू त्यहाँ गाभिएका छन् होइन। कम्युनिस्ट आन्दोलनको नामै सुन्न नचाहने र पुरै नेपाल विरोधी मिसनमा प्रयोग भएका हृदय त्रिपाठीदेखि लिएर होइन रामराजाका छोराहरूसम्म त्यहाँ जोडिएका छन्। माओवादी त्यसको अन्तिम कडी हो। अब यो गरिकन एउटा खेल खेल्ने जो थियो नि, यसमा गद्याविरोध आएपछि अहिले विस्फोट भएको हो र यो नेपालभित्रको कुनै परिघटना, आन्तरिक परिघटना अथवा त्यो पार्टीभित्र कुनै वैचारिक राजनीतिक मतभेदको कारणले यो अन्तर्भेद आएको होइन। र मैले भनेको चाहिँ एक ठाउँमा लगेर यो विभाजित हुन्छ, एउटा काम सकिन्छ होइन। अब त्यो पुरा होस् वा नहोस्, यो ब्रेक हुन्छ। पुरा भए पनि ब्रेक हुन्छ होइन, मिसन पुरा हुन्छ। अब नभए पनि ब्रेक हुन अर्को समीकरण खोज्नुपर्छ। त्यो बिन्दुमा आएको हुनाले यिनको यो अन्तर्विरोध अब केही समय चाहिँ यस्तै लिङ्गरिङ भएर जान्छ। मलाई लाग्छ तुरन्तै यो टुङ्गो लाग्दैन, तर अन्ततको त यो चाहिँ एउटा चाहिँ विभाजन। यहाँले भन्नुभयो यो क्लाइमेक्स चाहिँ एमसीसी थियो। एमसीसी पास भए पनि नेकपा विघटन नै हुने हो, फुट्ने नै हो, र एमसीसी पास नभए पनि नेकपा फुट्ने नै हो होइन। त्यो एउटा क्लाइमेक्स चाहिँ एमसीसीमा थियो। अब यति बेला त एमसीसी त्यतिकै अड्कियो। अब चाहिँ यो यहाँले भने जस्तो यो कति समयसम्म नेकपा यही अवस्थाबाटै गुज्रिरहन्छ र तत्काल चाहिँ के हुनसक्छ? अब होइन, जस्तो एमसीसीको म्याद गुज्रियो, तपाईँले एउटा भन्नुभयो जस्तो म्याद गुज्रिएर अमेरिकनहरूले छोड्नेवाला छैनन्, यो गलत भ्रम हो। जस्तो चर्चामा आइसकेको छ नि त, अब सरकारी पक्षका मान्छेहरू यसको चाहिँ म्याद चाहिँ बढाउने
वार्ता गरिरहेका छन्। अब म्याद बढाउने कुरा गर्लान् अथवा चाहिँ नयाँ सम्झौता गर्ने कुरा गर्लान् अथवा एमसिसीले नभए पनि यस्तै कुनै प्रोजेक्ट आउला, त्यो सब आफ्नो ठाउँमा छ। तर अमेरिका चाहिँ यो चाहिँ म्याद गुज्रेर अमेरिका चाहिँ ब्याक हुँदैन। किन भन्छ भने उसको नेपालभित्रको भू राजनीतिभित्र उसको संलग्नता उसको जीवन मरणको प्रश्नसँग जोडिएको संलग्नता हो हैन। अब यसलाई सार रूपमा भन्ने हो भने चीनलाई कसरी समाप्त पार्ने पराजित गर्ने भन्ने रणनीति नै हो। अरू कुनै कारणले अमेरिका यहाँ आउन खोजेको छैन, यो भ्रम हो। त्यसकारणले गर्दाखेरि अब यत्रो वारपारकी लडाइँमा उनुभएको हुनाले उनीहरूले छोड्दैनन्, एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा। अब दोस्रो कुरा चाहिँ सायद त्यही कारणले लाग्छ मलाई, जस्तो ओलीको यो चाहिँ संसदबाट 16 गतेभित्र एमसिसी पारित गर्ने सम्भावना अब समाप्त भएपछि हैन, केपी ओली नाङ्गो ढङ्गले चाहिँ बाहिर आए हामीले देखिरहेछौँ। अब प्रयास पहिले पनि भयो एमसिसी अड्केपछि, जस्तो अध्यादेशको हतियार ल्याए नि, तर चाहिँ अब उनको चाहिँ चलाखीको कारण भनौँ वा के भनौँ, त्यसमा संवैधानिक चाहिँ तपाईँको नियुक्तिको अध्यादेश पनि जोड्या हुनाले काङ्ग्रेस भड्कियो, त्यहाँ भड्कियो। किन त्यो शेरबहादुरको त्यो छलफल भएको थिएन। र यतातिर पार्टीभित्र प्रचण्डहरूलाई के त्रास भयो भन्छ भने अब केपीले कुनै पनि बेला मुद्दा मामला लगाएर सबैलाई चाहिँ थुनिने स्थिति आयो हैन। अब यिनीहरू सबै भड्केर त्यो असफल भयो। र अब दोस्रो प्रयास अहिले पनि जो आइरहेछ नि, राष्ट्रपतिलाई चाहिँ तपाईँको प्रयोग गर्नेदेखि लिएर बारम्बार भेटघाट, सेना प्रमुखसँग भेटघाट, उनी अहिले पनि चाहिँ अध्यादेश ल्याउने, त्यो अध्यादेश दुईवटा तयार छन्, अध्यादेश ल्याउने, संसद विघटन गर्ने, सङ्कटकाल लगाउने, उनको त्यो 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 चाहिँ मिसन अहिले पनि रोकिएको छैन। तपाईँले भने जस्तो यो कहिलेसम्म रहन्छ त भन्छ भनेपछि जुन बेलासम्म यो स्टेप चालेर पनि केपी ओलीले बहुमतका साथ काम गर्ने एउटा तस्बिर प्रश्न हुँदैन, त्यो बेलासम्म यो चाहिँ टुक्रिँदैन हैन। किन भन्छ भने अब टुक्र्याउनुको पछाडि उद्देश्य त आफूले काम गर्ने हो। जस्तो काङ्ग्रेसभित्रको सिन क्लियर हुनु पऱ्यो पहिले हैन। जस्तो अब काङ्ग्रेसले 16 डोलो केपीलाई साथ दिने हो कि होइन, त्यो पनि निश्चित छैन। काङ्ग्रेसभित्रै दुईवटा मत आइरहेछ अहिले, एउटा केपी ओलीसँग, जस्तो केपी ओलीसँग त्यो लसफसलाई लिएर चाहिँ अर्को पक्षले चाहिँ प्रश्न उठाइरहेछ हैन। अर्को पक्ष चाहिँ त्यति सहज ढङ्गले सलक्कै देउबाको डिजाइनमा आउँछ भने चाहिँ मैले देख्दिनँ। अब जस्तो मधेसवादीहरू एउटै मतमा आउँदैन, अब त्यो विभाजन गर्नु पर्ला। त्यो विभाजन गर्दाखेरि चाहिँ यिनको मत पुग्ने हो कि होइन, जस्तो आफ्नै पार्टीभित्रै छ हैन। त्यो अध्यादेश ल्याएर चाहिँ नयाँ पार्टी बनाउनुको निम्ति त्यो क्राइटेरियाभित्र चाहिँ केपीले मेन्टेन गर्न सक्ने हो कि होइन, यो सबै खेल जुन बेलासम्म अलि स्पष्ट चित्र आउँदैन नि, त्यो बेलासम्म यिनको वार्ता, सौदाबाजी, बार्गेनिङ, एकअर्काले आरोप लगाउने प्रक्रिया चल्छ, यो चल्छ। र एउटा चिज के हुन्छ भन्छ भने जस्तो यसबाट चाहिँ पार लाग्ने स्थिति केपीले पनि देखेनन् एकछिन भनौँ। त्यो थाई चित्र अगाडि बढ्ने चाहिँ चित्र क्लियर भएन, केपीको निम्ति पनि क्लियर भएन। अथवा अर्को पक्षलाई पनि तपाईँको पार्टी विभाजन गरेर हाम्रो सरकार पनि बन्दैन अथवा चाहिँ त्यो पार्टीभित्रको हाम्रो पकड पनि कायम रहँदैन भन्ने खालको यो अन्योलता हुन्छ नि। अब त्यसको अन्त्य नहुँदासम्म यिनीहरू वार्तामा बस्ने, लम्ब्याउने, दाउपेच चलाउने, एकअर्का विरुद्ध खेल्ने, यो केही समय चाहिँ यो प्रक्रिया चाहिँ जारी रहन्छ भन्ने चाहिँ मैले यो बिचमा कुनै खालको हुन्छ नि केही समयका लागि भए पनि नेकपा भित्री अहिलेको विवाद तत्कालका लागि चाहिँ त्यो समाधान भयो भनेर त्यो एक खालको सन्देश दिनका लागि कुनै सहमति हुन सक्ला कि नसक्ला? होइन, सहमति यस्तो बिचमा यस्तो सहमति जस्तो पार्टी विभाजित गर्न हुन्न, देशलाई अस्थिर बनाउनु हुन्न भन्ने कोणबाट यिनीहरूको बिचमा छलफलै हुँदैन, यो मान्छेको भ्रम हो। त्यहाँ यो विषयमा वार्तै हुँदैन। मलाई लाग्छ अहिले पनि त्यो विवाद र जो विवादका विषय छन् नि, कहीँ पनि राष्ट्र र चाहिँ नागरिकको कुरा मुद्दा त जोडिया त छैनन्। यहाँ त प्रधानमन्त्री र अध्यक्षको कुरा छ, प्रधानमन्त्री र अध्यक्षको कुरा छ, अनि त्यसपछि नियुक्तिहरूमा चाहिँ एकलौटीपनको कुरा छ। अब केपी ओलीले मनपरी ढङ्गले अगाडि बढिरहेको कुरा छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ रोकिन्छ कहाँ त भन्छ भने मैले भनेको अब त्यो कुनै एजेन्डामा अब देशमाथि समस्या पर्ला भन्ने एजेन्डामा यिनको कम्प्रोमाइज हुँदैन, किन लडाइँ त्यहाँबाट सुरु भएकै होइन। अब यो चाहिँ केही समय अड्किन्छ। जस्तो तपाईँले भन्नुभयो नि यो सेफ ल्यान्डिङ, अस्थायी रूपमा सेफ ल्यान्डिङको कुरा होला। अब भाषा जेसुकै प्रयोग गरून्, अब उनीहरू अगाडि बढ्न खोजेको तस्बिर क्लियर नहुँदासम्म यो रोकिन्छ, तस्बिर क्लियर नहुँदासम्म रोकिन्छ। अब त्यो तस्बिर क्लियर भयो भने यो किन रोकिँदैन भन्छ भने यो चाहिँ नेपालको आन्तरिक परिघटनाबाट उत्पन्न भएको अन्तर्विरोध होइन, यसको नाभि बाहिर जोडिएको छ, बाहिरी रणनीतिसँग जोडिएको छ। त्यसकारणले अब यिनीहरूलाई कतातिर मुभ गरेर कहाँ लगेर टुङ्गाइदिने भन्ने कुरा त्यो रणनीतिले निर्णायक रूपमा काम गर्ने हो। यिनको बिचको चाहिँ जो छलफल छ नि एजेन्डा यहाँ देखाउने, यसले चाहिँ निर्णय गर्ने होइन। त्यसकारणले गर्दाखेरि मैले भने केही समय जस्तो अब 2 महिना लाग्ला, 3 महिना लाग्ला। जस्तो केपीको पनि मलाई लाग्छ तपाईँको सारा स्थिति सुदृढ
सबैतिर परिपक्व भएर उनको फेरि यो सबै तोडफोड गरिकन फेरि अर्को बहुमतको सरकार बन्ने क्लियर भइदिए भए केपीले अहिलेसम्म पर्खिँदा पनि पर्खिने थिएनन्। र मलाई के लाग्छ भन्छ भने अब अर्को पक्षसँगको विवादको कारणले केपी ओली आफ्नो यो मिसनबाट पछाडि हट्ने अथवा चाहिँ तपाईँको अब देशलाई दुर्घटनामा नपारौँ भन्ने सोचमा केपी ओली आउने सम्भावना मैले कति पनि देख्दिनँ। त्यस कारण यो रोकिने भनेको माने जति पनि फ्याक्टर लडिरहेको छ नि, जस्तो त्यसमा अब त सबै मुछे नि त, काङ्ग्रेस मुछ्यो, अब राप्रपा मुछ्यो, मधेसवादी मुछे, अब जस्तो बाबुरामहरू मुछेलान्, किन सबै त गोटी हुन्। अब त्यो भित्र चाहिँ यो समीकरणको लडाइँमा अब कुन समीकरण चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्न सक्छ भन्ने चिज चाहिँ स्पष्ट नभइकन यो विभाजन हुँदैन। मैले भन्न खोजेको मात्रै त्यति मात्रै हो। तर अन्ततको त यिनको विभाजन किन हुन्छ भन्छ भने यसलाई सधैँभरि गज्याङ मज्याङ राखेर अहिलेकै अवस्थामा राखेर उनको रणनीति चाहिँ अगाडि बढ्दैन। जसले खेलाइरहेछ उनको रणनीति अगाडि बढ्दैन र उनीहरूलाई आजै कि भोलि भन्ने स्थिति कहाँ आइसकेको छ। जस्तो अमेरिकनहरूकै म कुरा गर्छु, यिनीहरू आफ्नो कोणबाट खेलिरहेछ, उनलाई आजै कि भोलि भन्ने स्थिति कहाँ आयो त भन्छ भने यदि नेपालमा यही गज्याङ मज्याङ स्थिति 6 महिना मात्रै रह्यो भने विश्वको नक्सै अर्को भएर जान्छ होइन। जस्तो अमेरिकनहरूले ठेक्नै नसक्ने भए त्यो कोरोना मात्रै होइन, उनको देश गहिरोसँग विभाजित भइसकेको छ होइन। जस्तो रिपब्लिकनको नाम कट्टरपन्थीको नाममा र अहिले त्यही आफ्नै पार्टीको विरुद्धमा चाहिँ अर्को रिपब्लिकन पङ्क्तिले डेमोक्रेटलाई सघाइरहेछ होइन, एउटा मध्यमार्गी बाटो। र अर्को चाहिँ त्यहाँ चाहिँ जस्तो चाहिँ अश्वेतहरू जो छन् नि, अब उनीहरूको एउटा ध्रुव यो एक खालको गृहयुद्धको चाहिँ एउटा चाहिँ बाटोतिर अमेरिका फसिरहेछ। अब यो सबैबाट कसरी चाहिँ यो सबै चिजलाई समस्यालाई डाइभर्ट गर्ने भन्ने चाहिँ तपाईँको खेलमा अमेरिकनहरू लागिरहेछ। त्यस कारणले उनीहरूलाई धेरै पर्खिने समय छैन र त्यसको उनीहरूले यो 5-6 महिना कुर्ने भन्ने होइन, 6 महिनासम्म त उनीहरू डुबिसक्छन् मेरो आफ्नो बुझाइमा है। जस्तो उनीहरूले यो 6 महिना भनौँ न भन्दा अझ यतै यहाँले भन्नुभयो अझ छिटै उनीहरूले यहाँ थप के गर्न सक्छन् र कुन ढङ्गले? जस्तो उनीहरूको सुन्नुहोस्, अमेरिकनहरूको अहिले पहिलो प्रयास के हो भन्छ भने सबैतिर पार्टीहरू तोड्ने र चाहिँ तपाईँको अब त्यो अराजकतालाई अलिकति जस्तो के अरे संसद विघटन गर्ने, अरू केही होइन, त्यो ओलीले प्रष्ट भनिसकेका छन्, संसद विघटन गर्ने अनि सङ्कटकाल लगाउने। किन विरोध हुन्छ, ठेक्ने आधार त ओलीसँग त छैन, जनमत त छैन, अनि ठेक्न नसक्ने भएपछि सङ्कटकाल लगाउने, अब सेनाको बलमा चाहिँ अगाडि बढाउने भन्ने खालको यिनको रणनीति देखिन्छ होइन। अब तर यसले कहाँ पुर्याउँछ त भन्दाखेरि यिनको सोच पो त्यो हुने भयो त, तर यिनको सोचै अनुसार चाहिँ नेपालको परिवेश अगाडि बढ्छ भन्ने त छैन। त्यहाँ त विरोधी पक्ष पनि जब्बर छ, अर्को जनमत पनि जब्बर छ। त्यस कारणले अब यो दाउपेचमा चाहिँ तपाईँको उनको जोड मैले के देख्छु भन्छ भने जस्तो इन्डियनहरूको कोणबाट पनि त्यही देख्छु। जस्तो अहिले तत्कालै उनले भनेअनुसारको सर्लक्कै नेपालमा चाहिँ खेल खेल्ने अगाडि बढाउने सम्भावना उनीहरू दुइटै देख्दैनन्। त्यस कारणले दुवैको प्राथमिकता अहिले चाहे चाहिँ अब कुनै पक्षलाई प्रयोग गरेको जस्तो देखाउन्, उनको प्राथमिकता नेपालमा अराजकता पैदा गर्ने। त्यसै भएपछि अस्थिरता अराजकता भयो भने गठबन्धनको कुरा आउँछ। सुन्नुहोस् है, जे गर्दा अराजकता त्यो सृजना हुन सक्छ, त्यो अराजकतामा त उनी खेल्न पाउने भयो नि त। जस्तो धमिलो भयो भने उनी चलखेल गर्ने वातावरण बढ्यो। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता सुन्नुहोस्, पहिलो प्राथमिकता केपी ओलीकै नेतृत्व बहुमतको सरकार। अब त्यो सम्भावना पनि मैले त्यति प्रबल देख्दिनँ, त्यति बलियो देख्दै के त्यसको निम्ति केही समय प्रयास गर्छन्। मैले भने नि काङ्ग्रेस ध्रुवीकरण हुनु पर्यो, मधेसवादी ध्रुवीकरण हुनु पर्यो, अन्त सबै ध्रुवीकरण हुनु पर्यो, यिनकै पार्टी पनि ध्रुवीकरण हुनु पर्यो। त्यसको निम्ति केही समय लाग्छ। अब त्यसबाट निकास निस्कने सम्भावना देखेन भने केपीले ल्याउने अध्यादेश हो र संसद विघटन हो। अब यसमा चाहिँ कसैले शङ्का नगरे हुन्छ। अब त्यो बाटोबाट भन्दा बाहिरबाट केपी ओली जाँदैनन्। तर अब त्यसरी जाँदाखेरि चाहिँ तपाईँको नेपालभित्र राजनीति धेरै ध्रुवीकृत भइसक्छ। जस्तो तपाईँको भने अब त्यसको यो खेलका पछाडि के छ त्यो त सबैले बुझाएको छ नि। जस्तो हिजो साँझबाट चिनिया राजदूतको भेटघाटको कुरा आइरहेछ, माधव नेपालसँग भेटको कुरा आइरहेछ होइन। जस्तो मैले भने नि विभिन्न फ्याक्टरको अब प्रेसर त पर्यो यहाँ। जस्तो चिनिया प्रेसर पर्छ, रसियन प्रेसर पर्छ, इन्डियन पनि पर्छ, अमेरिकन पर्छ, युरोपियन पर्छ। अब त्यसले चाहिँ यो समीकरणलाई कतातिर लैजान्छ भन्न सकिँदैन। म त्यो चाहिँ अनुमान अहिले गर्न सक्दिनँ। तर चाहिँ केपीको प्रयास चाहिँ अब स्पष्ट एउटा आफ्नो समीकरण बनेन, सरकार चलाउने समीकरण बनेन भने उनले अराजकता पैदा गर्ने हो। उनको खेल त्यति हो। प्रचण्ड, माधव नेपाल लगायतकाहरूको चाहिँ त्यसपछिको स्टेप के हुन सक्छ? उनीहरूले के गर्न सक्छन्? मैले यहाँ चाहिँ गाह्रो देख्छु। जस्तो मैले 2-3टा कोणबाट गाह्रो देख्छु। पहिलो कुरो त यिनको समस्या मैले कहाँ देख्छु भन्छ भने केपी ओलीसँगको लडाइँमा उनको नीतिगत र विषयगत राजनीतिक बहस यिनीहरूले उठाउन सकेनन्। जस्तो चाहिँ कोरोनाको समस्या, बेरोजगारी समस्या
अब इन्डियासँगको त्यत्रो सिमानाको समस्या, एमसिसीकै समस्या त थुप्रै छन् नि। अब यसलाई कसरी डिल गर्ने भन्ने मुद्दामा यिनीहरू लडेनन्। यिनीहरू कहाँ जान थाले त भन्छ भने प्रधानमन्त्री र अध्यक्षमध्ये कसले लिने भन्नेमा गएपछि यो लडाइँ आम मान्छेहरूको बुझाइमा उनको चाहिँ स्वार्थको लडाइँतिर गयो। अब यसबाट यिनीहरूले सहानुभूति पाउँदैनन्। एउटा कुरा, यो लडाइँबाट चाहिँ यिनीहरूले सहानुभूति पाउँदैन, किन यिनको खानेपिनी लडाइँसँग त जनताको त सरोकार त छैन नि। त्यस कारणले अब यिनीहरू चाहिँ यही ढङ्गले सीमित रह्यो भने मलाई के लाग्छ भन्छ भने केपीले चाहिँ भोलि संसद विघटन गरेर सङ्कटकाल लगायो भने पनि यिनको प्रतिरोध गर्ने क्षमता मैले स्थिति देख्दिनँ, सम्भावना मैले देख्दिनँ। किन भन्छ भने पहिलो कुरो त त्यहाँ पनि विभिन्न गुटको समीकरण छ, जस्तो प्रचण्ड गुट, माधव नेपाल गुट, झलनाथ समीकरण विभिन्न खालको छ। त्यही समीकरण कति मिल्ने हो त्यही नै अनिश्चित छ। दोस्रो कुरा चाहिँ केपी ओलीसँग लड्ने कुनै चाहिँ नीतिगत चाहिँ तपाईँको आधार छैन, नेतृत्व स्वार्थको लडाइँ छ। यसले त पार्टीभित्र पनि उनलाई कमजोर बनाउँछ। अब यो नीतिगत तहमा पस्नै सकेनन् भने भोलि फुट्यो भने पनि के हुन्छ भन्छ भने त्यो अवसरवादी त्यस्तो स्कुलिङमा हुर्केको मान्छेले त पावर हेर्छ, कहाँबाट स्वार्थपूर्ति त्यो हेर्छ नि त। त्यहाँ त झलनाथलाई अथवा माधव नेपाललाई साथ दिँदैन मान्छेले, त्यो सबै केपीतिर खापिन्छ भोलि होइन। अब त्यो एउटा खतराबाट उनीहरू गुज्रिरहेका छन्, एउटा कुरा। अब दोस्रो चाहिँ मैले समस्या के देख्छु उनीहरूको भन्छ भने यो नीतिगत चाहिँ लडाइँको अभावको कारणले भोलि त्यो विभाजन पछि पनि उनको सरकार बन्ने कुनै समीकरणबाट उनको सरकार बन्ने सम्भावना मैले देख्दिनँ होइन। किन भन्छ भने उनीहरूभित्र बार्गेनिङ गर्न कसैलाई पनि गाह्रो छ। मैले भने विविध चाहिँ प्रवृत्ति छन्। अब जस्तो इन्डियनले बार्गेनिङ गरे पनि त्यो प्रचण्डसँग बार्गेनिङ गरे मात्रै हुँदैन, त्यहाँ झलनाथ र माधव नेपालका समूह छन्। अर्कोसँग मात्रै बार्गेनिङ कसैले पनि गरेर हुँदैन, त्यहाँ अर्को समूह पनि छ, त्यही एकरूपता हुँदैन। त्यस कारणले यिनीहरूको पोजिसन मैले अप्ठ्यारो देख्छु, किनभने लडाइँ चाहिँ अत्यन्तै चाहिँ अब एकदम स्वार्थपीडित भयो, यिनीहरूको लडाइँ स्वार्थपीडित भयो। तर अब यो दुईटा फ्याक्टरको तुलना गर्दा मलाई लाग्ने के हो, जस्तो विभाजन भोलिको बिन्दुमा पुग्ने समय आयो भने अब केपी चाहिँ सफल भयो भने नेपाल यो अन्तर्राष्ट्रिय लडाइँमा चाहिँ एउटा मोर्चामा चाहिँ तत्कालीन एउटा मोर्चामा खडा हुन्छ। नेपाल फस्यो, युद्धमा फस्यो, यसमा शङ्कै गर्नु पर्दैन। र अर्को पक्षबाट कुनै विदेशीलाई बोकेर त्यो ढङ्गले अगाडि जाने समीकरण त्यहाँ मैले देख्दिनँ। मैले पनि विविधता छ नि, त्यो प्रचण्डले मात्रै बोकेर जस्तो अहिले हल्ला आइरहेको छ नि, इन्डियनहरूले बोक्या होला, इन्डियनहरूले बोकेर प्रचण्डबाट पनि काम हुँदैन, अथवा अर्को चिजलाई अर्कोले बोकेर पनि काम हुँदैन, त्यही भित्रै सहमति हुँदैन, त्यहाँ विविधता छ। त्यस कारणले त्यो पक्ष त्यो चाहेर पनि देशका विरुद्ध जस्तो केपीको सर्लक्क सोरोडोलो छ नि, त्यो ढङ्गले अगाडि बढ्ने सम्भावना मैले एउटा त्यहाँ देख्दिनँ। अब त्यस कारणले खतराको हिसाबले तत्काल त्यो पक्षबाट देख्दैन। तर चाहिँ एउटा चिज के हुनसक्छ भन्छ भने एउटा चिज जस्तो केपीको सरकार ढलिहाल्यो भने जस्तो इन्डियनसँग जोडिएका कतिपय मुद्दाहरू ओझेलमा पर्ने, लिङ्गरे हुने, लाम्मिने खालको एउटा समस्या अलिकति सधैँको निम्ति पेन्डिङमा रहने खालको खतरा पैदा हुन्छ। यद्यपि यसको अर्थ जस्तो केपीले त्यो भनेको चाहिँ जस्तो सिमानाको नक्साको कुरा छ। यद्यपि फेरि म कुन ठाउँमा छैन भन्छ भने केपी ओलीले यो नक्साको मुद्दा, सिमानाको मुद्दा एकदम सुल्झाउन चाहेका हुन्, उनको त्यहाँ दृढ अडान छ, यो चाहिँ गलत बुझाइ हो फेरि मान्छेको। केपी ओलीको पनि त्यो कार्ड हो। म तपाईँलाई एक दुईवटा उदाहरण देऊ। जस्तो संसदको राज्य व्यवस्था समितिले के अरे चाहिँ तपाईँको धेरै परिनिर्णय गरेको, नक्सा पारित गरेर उनले अटेर गरेको नगरेको हो। उनकै पार्टीले धेरै परिनिर्णय गरेको, उनले अटेर गरेको नगरेको हो। र नक्सा पारित गर्न 3 दिन अघिसम्म पनि नक्सा पारित गर्नु हुँदैन, हामीले त भूमि नै ल्याउँदैछौँ, भूमि ल्याएपछि त अटोमेटिकली नक्सा आउँछ भनेर 3 दिन अगाडिसम्म उनले जिद्दी गर्दै थिए। उनलाई कुनै परिस्थितिले नक्सा पारित गर्नुपर्ने ठाउँमा पुर्यायो, मैले त्यो बुझ्छु। कुनै यसका पछाडि धेरै फ्याक्टर छन्, अब यहाँ अहिले नै जाउँ। अर्को चाहिँ केपी ओलीप्रतिको मेरो अर्को तपाईँको बुझाइ के छ भन्छ भने जसको कब्जामा रहेको मदन भण्डारी फाउन्डेसनमा टोटली 100% पैसा चाहिँ इन्डियन गान्धी फाउन्डेसनको लगानी छ होइन, गान्धी फाउन्डेसनको लगानी छ। र जसले चलाएको मदन भण्डारी कलेजमा टोटली गान्धी फाउन्डेसनको लगानी छ। र अब जसले चाहिँ त्यही इन्डियनहरूले दिएको पैसाले झापामा चाहिँ केपी ओली फाउन्डेसन खोल्दैछ, दर्ता पनि गरिसके भने त्यो मान्छेलाई मैले चाहिँ कति चाहिँ देशभक्त हो भन्ने बुझ्छु होइन। टोटली इन्डियाबाट पालिएको मान्छे, यिनको सारा सम्पत्तिको स्रोत अहिले पनि चाहिँ इन्डियन पैसाबाट परिचालित मान्छे, अब कसरी चाहिँ त्यो देशभक्त चाहिँ स्ट्यान्डमा जान्छ भने मैले बुझ्छु। हो, मैले यतिसम्म मान्छु कि अब इन्डियाभित्रको आन्तरिक लडाइँमा
होइन। जस्तो र बिजेपीका आरएसएसको विरुद्धमा लडाइँ हुनसक्छ, काङ्ग्रेस आएर चाहिँ बिजेपीको विरुद्ध विषयमा हुनसक्छ, साउथ ब्लक र बिजेपीको विषयमा हुनसक्छ, अथवा चाहिँ त्यति मात्र होइन, इन्डियाभित्र चाहिँ तपाईँको वेस्टर्न र चाहिँ तपाईँको इन्डियनको बिचमा पनि त आफ्नो एजेन्डामा लडाइँ त छ नि। अब यो लडाइँमा चाहिँ अहिले एन्टी मोदी जस्तो उनलाई सघाउन, जस्तो उनको नेक्ससबाट काम गर्न, जस्तो तपाईँको रको साउथ ब्लकको अब काङ्ग्रेस मैले भने नि गान्धी फाउन्डेसनबाट पैसा ल्याएर अहिले चलाइरहेछन्, उनले त्यसैबाट चाहिँ ओली फाउन्डेसन खोल्दैछन् भनेपछि अब त्यो त्यहाँभित्रको अन्तर्निर्मा त्यो पक्षलाई मजबुत बनाउन, हात बलियो बनाउनुको निम्ति एउटा र यही मिसनसँग जोडिएको, जस्तो पश्चिमाहरूलाई चाहिँ ठ्याक्कै चिनियाभन्दा पनि रसियन किता भन्छु मैले अझै, जस्तो रसियन प्रभावमा रहेर चाहिँ इन्डियनहरू ठ्याक्कै उनको रणनीतिमा चाहिँ प्रयोग हुन नसक्ने स्थिति आइरहेछ नि। यसबाट कटाउनुको निम्ति उनीहरूले चीनसँग सट्टै इन्डियालाई युद्धमा झोस्न खोज्दैछन्, किन चीनसँग झोस्ने बित्तिकै रसियासँग वारपार हुन्छ। इन्डियन सम्बन्ध सुन्नुहोस् है, होइन रसियासँग, किनभने रसिया त अमेरिकाको विरुद्धमा चाहिँ चीनको एलाइमा छ, त्योभन्दा बाहिर त रसिया जाँदैन। किन हुन्छ भने चीनको निम्ति जसरी चाहिँ मुख्य शत्रु अमेरिका छ, रसियनहरूको केस सेम त्यही हो र रसियनहरूसँग त यति अन्तर्विरोध बढिरहेछ कि अहिले जर्मनी जस्तो आफ्नै क्याम्पको देशले जो प्राकृतिक कच्चा चाहिँ ग्यास आयात गरी जो पाइपलाइन बनाइरहेछ नि 2200 किलोमिटर लामो, अब रुससँग त्यो सम्झौता गर्यो भनेर चाहिँ जर्मनमाथि नाकाबन्दी लगाएछ अमेरिकाले, होइन। रसियनहरूलाई चाहिँ युरोपमा पनि पस्न नदिने देश हो अमेरिका भनेपछि अब यो लडाइँमा, यो ध्रुवीकरणमा रसिया त चाहिँ तपाईँको इन्डियालाई मही खाएर चाहिँ तपाईँको अमेरिकन कितामा यिनीहरू गयो भने इन्डियनलाई मही खाएर त बस्दैन, इन्डियन किता त छोड्नुपर्छ, उसलाई त किनारा लगाउनुपर्छ। त्यो जोखिम मोल्न इन्डियनहरू सकिरहेको छैनन्, समस्या त्यहाँ आइरहेछ उनीहरूलाई। त्यो जोखिम चीनका विरुद्ध यिनीहरू जान्थे, तर रसियनसँग सम्बन्ध तोड्ने जोखिम मोल्न उनीहरू सकिरहेछन्। त्यो गर्ने बित्तिकै इन्डियनहरू डुब्छन्, इन्डिया डुब्छ। अब यो तानातानमा मोदीलाई तर्साउनुको निम्ति, कमजोर पराउनुको निम्ति छरछिमेकमा वातावरण बिगारेर, यसका विरुद्धमा वातावरण बिगारेर अब सरेन्डर गराउनुको निम्ति उनीहरूले छिमेकीमा मोदीका विरुद्धमा प्रयोग गरिरहेछन् मान्छेहरू। त्यही मध्येको एउटा पात्र केपी ओली हो, मैले बुझेको त्यति हो। त्यो एउटा पात्र केपी ओली हो। अब त्यो कारणले नक्सामा स्ट्यान्ड लियो भनेर चाहिँ यो भूमिको निम्ति केपी ओली लड्छन् भनेर यो कसैले कल्पना गरे हुन्छ, होइन। जस्तो म टुङ्ग्याएको, जस्तो नक्सा त पारित त गरे, प्रक्रिया त अगाडि बढाएन, किन यसलाई चाहिँ क्यान्सर बनाउने छ उनको योजना, होइन। नक्सा पारित गरे, पश्चिमाहरू खेल्ने बाटो बनाए, होइन। अब यो चाहिँ कालापानी र लिम्पियाधुरा यो चाहिँ पश्चिमाहरूको हातमा गयो, इन्डियनलाई तर्साउने हातमा गयो, तर प्रोसेसमा केपी ओली जाँदैनन् है, यसमा कसैले आश नगरे हुन्छ। जस्तो वार्ता अगाडि बढेन, होइन, मोदीले त वार्ता गर्दैनौ भनिदिइसके नि, यिनले के गर्ने त? अब यिनले लगेर फौज राख्ने कि यिनले गएर अन्तर्राष्ट्रियकरण गर्ने कि त्यो कुनै पनि बाटोमा यिनीहरू जाँदैनन्, यसलाई खेलाउने इस्यु बनाउँछन्। त्यो रणनीति बोकेर आएको मान्छे अनि चाहिँ मैले नक्सा पारित गरेँ भनेर चाहिँ मेरो सरकार गिराउन थाले भनेर कसैले पत्याउँछ भनेपछि यो चाहिँ मान्छेलाई गुमराहमा पार्ने खेल हो, रणनीति सबै बाहिरको हो। तपाईँको बुझाइ त्यसो भए केपी शर्मा ओली भारत परस्त नै हो? होइन, भारत परस्त मात्रै होइन, तपाईँको सम्पूर्ण लगानी इन्डियाले गरेको छ। मैले भने नि त्यो नेक्सस फरक हो। जस्तो त्यो चाहिँ बिजेपीको नेटवर्क नभएर पश्चिमाहरूले र साउथ वेस्टको नेटवर्कबाट गरे। जस्तो गान्धी फाउन्डेसनबाट चाहिँ यिनलाई सारा पैसा सोनिया गान्धीको शासनकालमा आएको छ, काङ्ग्रेसको पालामा आएको छ, होइन। मदन भण्डारी अहिले पनि हेर्नुहोस्, सायद मलाई लाग्छ त्यो डरले त्यो पैसाको स्रोत खुल्छ भनेर यिनले पुरै ब्याङ्किङ प्रणालीमा पनि त्यो पैसा लाग्न सकिरहेको छैन, होइन। टोटली 100% गान्धी फाउन्डेसनको छ। मदन भण्डारी कलेजमा लगानी गान्धी फाउन्डेसनको छ। अनि त्यही पैसाहरू चाहिँ यहाँ अब कालापानीदेखि लिएर सारा वित्तन्डा मचाएर चाहिँ कमाएको पैसा चाहिँ लगाएर कालो धन लगाएर उनले चाहिँ अब केपी ओली फाउन्डेसन झापामा बनाउँदै स्थापना गर्दैछन् भने अब यो व्यक्ति इन्डियन सत्ता, सुन्नुहोस् है मेरो भाषा, एउटा मोदीको सरकार भयो, एउटा होल इन्डियन स्टेट भयो, होइन, सत्ताको भयो। इन्डियन सत्ताको विरुद्धमा केपी ओलीले अडान राख्छ र नेपालको सारा यो समस्या हल गर्छ भने यो मूर्खहरूको चाहिँ तपाईँको बुझाइ हुनसक्छ, अबुझहरूको बुझाइ हुनसक्छ। मैले त्यो ढङ्गले कल्पना पनि गर्न सक्दिनँ। र इन्डियाको एउटा जो कित्ता छ नि अहिले मोदीलाई कमजोर बनाउने जो कित्ता छ नि, अब त्यो कित्ताको प्रोभोकेसन हो, होइन। तपाईँको नक्सामा पनि त्यो जोडिएको छ, त्यो चाहिँ एमसिसीमा पनि जोडिएको छ, र त्यो चाहिँ तपाईँको यो केपी ओलीको चाहिँ जो राष्ट्रवाद छ नि त्यहाँ पनि यो जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो गलत खालको भ्रम सृजना गरेर एक खालको पङ्क्ति मैले के देख्दैछु पछि भन्छ भने यो वेस्टर्नबाट परिचालित, इन्डियामा रहेको किताबाट परिचालित, होइन, त्यो नेक्सससँग जोडिएका, सिधै जोडिएका वा चाहिँ सेकेन्ड थर्ड कुनै चाहिँ एउटा नेटवर्कबाट चाहिँ प्रोभोक गरिएका जो मान्छेहरू छन्, हिजोसम्म केपीलाई अत्यन्तै
तल्लो भाषामा भनौँ आक्रोशित भाषामा तथा मम छिछि दूर गर्ने मान्छेहरू सबै केपीको बचाउमा लागेको मैले सुन्दैछु। त्यही नक्सालाई चाहिँ तपाईँको देखाएर यो झुट हो, ठिक छ, ल्याखे एउटा पोजिसनमा एउटा निर्णय त ओलीले मात्रै त गरे होइन नि। मैले भने नि निर्णय त सबैले गरिरहेको छ, त्यहाँ त काङ्ग्रेस पनि छ, अनि ओलीलाई मात्रै के को जस हुन्छ नक्सामा, होइन। अब मैले मान्थेँ, म यो च्याप्टरमा बहस गर्न सक्थेँ, यदि यो नक्सा इन्डियाको समग्र सिमानाको समस्या सुल्झाउने दिशामा केपी ओलीले कुनै प्रक्रिया अगाडि बढाएको भए म त्यो च्याप्टरमा बहस गर्न तयार हुन्थेँ। तर यो अगाडि बढ्दैन, खालि मोदीलाई चाहिँ गाली गर्ने बाटो बनाए, प्रक्रिया जाँदैन। जस्तो उनले बार्ता चाहिँ मैले भने नि उनले ब्रेक गरेपछि हामी गर्दैनौँ भनेपछि के त कोही कुरो अगाडि बढ्यो, त्यो बढ्नेवाला पनि छैन। त्यस कारणले यहाँ केपी ओलीलाई राखेर होइन देशभक्तिको एउटा चाहिँ प्रतीकको रूपमा राखेर जो चाहिँ सिआइए खेल्न खोजिरहेको छ नि, यसप्रति हामी सजग हुनुपर्छ। मेरो चाहिँ सबभन्दा बढी चाहिँ आपत्ति त्यो कुरामा हो। त्यसो भए केपी शर्मा ओलीले भारतले मलाई हटाउन खोजिरहेछ, त्यो खेल खेलिरहेछ, नेपालकै नेताहरूलाई प्रयोग गरिरहेछ भनेर जे भन्नुभयो नि, त्यसको अर्थ भनेको चाहिँ उहाँले त्यो एक खालको हुन्छ नि बनावटी र भ्रम सर्नका लागि मात्रै गर्नुभयो, त्यहाँभन्दा ज्यादा होइन। एउटा त भ्रम हो, अर्को चाहिँ यथार्थ के हो भन्छ भने मोदीको सत्ताले त्यो चाहन्छ। फेरि यो सबै चाहिँ केपीको अध्ययन हो भन्नु हुँदैन, किन अब जस्तो मोदीकै पालामा नक्सा पारित भएको छ। मैले अघि नै पनि भने यिनीहरूको नेक्सस मोदीसँग जोडिएको पनि होइन, यिनको कनेक्सन अन्तै छ। त्यस कारणले मोदीलाई कमजोर बनाउनुको निम्ति त उनले त अब सबै फ्याक्टरहरू प्रयोग गर्छन्। त्यस कारणले मोदी सरकारले केही नभए पनि मैले भने नि नक्सा पारित भइसक्यो, त्यो प्रचलनलाई प्रयोग गरेर पनि अब चाहिँ त्यो चाहिँ क्यान्सल हुँदैन, त्यो चाहिँ अर्को कुनै चाहिँ प्रयोग गरेर पनि क्यान्सल हुँदैन। तर नभए पनि उनको तत्काल एउटा चाहिँ सोच के देख्छु मैले भन्छ भने जसरी पनि केपी ओलीको सरकार गिराउने, होइन, त्यो रणनीतिमा मोदी सरकार चाहिँ छ र त्यो रणनीतिमा चाहिँ कसैलाई उसले चाहिँ पुस गरेको उक्साएको हुनसक्छ, त्यो मैले इन्कार गर्दिनँ। र अब त्यस्ता मान्छेहरू चाहिँ केपीसँग लड्न अलिकति इन्डियनहरूको सहयोग लिइहाल्नुपर्छ भन्नेमा पनि गएका होलान्। त्यसमा पनि यिनलाई धेरै चोखो चाहिँ ढङ्गले हामीले नबुझौँ, होइन। तर अब यो सबै चिज कहाँबाट आइरहेछ त हामीले हेर्ने के हो भन्छ भने इन्डियनहरूको जो मैले सुरुमै भने नि अब केही सिप लागेन, वैधानिक रूपमा र राजनीतिक प्रक्रियाको रूपमा कसैको निकास निस्केन। गत्यावरोध छ नि, दलभित्र गत्यावरोध र सरकारभित्र गत्यावरोध जो आयो नि, कसैको पनि काम चाहिँ सर्लक हुन नहुने, यसलाई चिर्नको निम्ति, यसलाई तोड्नको निम्ति सबैको चाहना अब अराजकता, अस्थिरता, त्यहाँबाट मात्रै खेल्न सकिन्छ भनी निष्कर्षमा सबै पुगेका छन्। त्यस कारणले इन्डियनहरूलाई अहिले के चाहिन्छ, मोदीहरूलाई अब धेरै नभए पनि ओलीको सरकार चाहिँ ढाल्नुपर्छ, त्यसमा चाहिँ मोदीको पक्ष छ। अब एमसिसी चाहिँ अथवा यही खालको डिजाइन अब सहज ढङ्गले अगाडि बढ्दैन भने यो ब्रेक गरेर एउटा चाहिँ फेरि अर्को चाहिँ अन्यल सिर्जना गरेर त्यहाँबाट चाहिँ हस्तक्षेप गरेर अगाडि बढ्नुपर्छ भने अमेरिकनको रणनीति छ। त यो दुईटैको कमन बिन्दु एउटा मिलेर कहाँ आउन सक्छ भन्छ भने अब त्यसको निम्ति त जस्तो केपी विरुद्ध पुस गर्दाखेरि पनि अर्को पक्षलाई पुस गर्दाखेरि पनि इन्डियनले त्यो अराजकतामै जाने भयो। अब केपीलाई समातेर पश्चिमाहरूले पुस गर्दाखेरि पनि त्यो अराजकतामै जानुभयो। र अब यसको चाहिँ कनेक्सन मैले कसो अनौठी देख्छु, जस्तो युद्धकालमा देखियो नि, काङ्ग्रेस भने, माओवादी भने, तपाईँको अब के अरे एमाले भने आखिर चलाएको रहेछ एउटैले, होइन। एउटैले दुवैतिर हतियार दिएको छ, एउटैले दुईटैलाई ट्रेनिङ दिएको छ, एउटैले दुईटैलाई संरक्षण दिएको छ, पालेको छ, अनि सर्लक्क लगेर बारबुदीमा जोडे। किन सेन्टर एउटै थियो, उनलाई बारबुदीमा जोड्न किन कति पनि समस्या भएन भन्छ भने सबै उनकै सेन्टरबाट चलेका थिए। अब अहिले त्यही किस्सा देख्छु मैले, सुन्नुहोस् है, मैले त्यो किस्सा कहाँ देख्छु, जस्तो ओली र मोदी मैले भने नि देख्दाखेरि फ्रन्टमा यसो हेर्दाखेरि ठुलै अन्तर्विरोध जस्तो देखिन्छ, सिङ्गो इन्डियासँग नभए पनि मोदीसँग अन्तर्विरोध देखिन्छ। अब यसलाई अलिकति ग्लोबल चाहिँ दायरामा चाहिँ अलिकति तन्काएर तपाईँले हेर्नुहोस्, मैले मोदी र ओलीमा अन्तर देख्दिनँ। फेरि अर्को कोणबाट मैले त्यो कुन कोणबाट अन्तर देख्दिनँ त भन्छ भने जस्तो चीन विरुद्ध चाहिँ जस्तो अहिले के अरे हाम्रो त्यो लद्दाखमा जो भयो नि त इन्डिया, त्यो सारा पश्चिमाली पुस गरिरहेछ, उसलाई चाहिँ तपाईँको मोदीहरूलाई त्यहाँ प्रयोग गरिरहेछ, तुरुन्तै चीनसँग कसरी लडाउने भनी प्रयोग गरिरहेछ, एउटा रणनीति सुन्नुहोस् है। अर्कोतिर केपीहरूलाई यहाँ चाहिँ मोदी विरुद्ध प्रयोग गरिरहेछ, उठाइरहेछ। अब केपीहरूको रणनीति छ एमसिसी जसरी पनि ल्याउने। अब उतातिर मोदीको सत्ताको रणनीति उनीहरू चाहिँ अमेरिकनबाट कसरी दुरुपयोग गरेका छन्, चीनसँग कसरी कन्फ्रन्टेसन गर्ने। अब दुवैतिरको चाहिँ कन्फ्रन्टेसनको मुद्दा चाहिँ चीनको विरुद्धमा आएर जोडिया छ। अहिले यिनको एमसिसी मिसन पनि चीनकै विरुद्धमा जोडियो, होइन। हाम्रो आफ्नो समस्या त आफ्नो ठाउँमा छ, मैले अन्तर्राष्ट्रिय गेमको कुरा गरेको। अब केपीहरूको एमसिसी मिसन पनि
चीन विरुद्धमै जोडियो, मोदीको लद्दाख मिसन पनि चीन विरुद्धमै जोडियो। भनेपछि दुईटै पात्रलाई विपरीत ढङ्गले प्रयोग गरेको छ सिआइएले र एउटै मिसनमा जोडिरहेछ। त्यसैले अब यो कोणबाट, अब यसलाई राष्ट्रिय कोण परिधिबाट तपाईँ तन्काएर बाहिर लग्नुभयो भने मोदीको जे भूमिका हो नि नेपालप्रति, ओलीको भूमिका सेम त्यही हो। त्यस कारणले गर्दाखेरि अब यो सबै अन्तर सम्बन्धलाई हामीले बुझ्न सकेनौँ, खेललाई बुझ्न सकेनौँ भने हामी कहाँ फस्छौँ हुन्छ भने, मैले पनि युद्धकालमा हामी जहाँ फस्यौँ नि हामी फेरि त्यही पनि फस्छौँ। र हामीले उनले परिचालन गरेका एउटा कित्ताको विरुद्धमा अर्को कित्ताको चाहिँ शरणमा जाने, अनि त्यसबाट रुष्ट भएपछि फेरि अर्को उनले त ढडिया चारैतिर थाहा भएछ नि, यहाँबाट चाहिँ फुत्क्यो लगेर त्यहाँ लगेर थुनिदिन्छ, त्यहाँबाट फुत्क्यो त्यहाँ लगेर थुनिदिन्छ। यो गोलचक्रमा हालिराख्ने जो डिजाइन छ नि, यसबाट मुक्त हुनुको निम्ति हामीले समग्रमा यो मिसनलाई नबुझिकन, यसको एउटा अन्तर्राष्ट्रिय मिसन, यसको ग्लोबल चाहिँ तस्बिर र त्यसको असरको रूपमा चाहिँ नेपालभित्रको जो भूराजनीतिक तस्बिर हो नि, यो चिजलाई राम्रोसँग नबुझिकन हामीले यिनीहरूका बिचको यो द्वन्द्वलाई हामीले बुझ्न सक्दैनौँ। यी सबै खेलहरूको, यी सबै षड्यन्त्रहरूको अन्तिम रिजल्ट चाहिँ के हुन्छ, अन्तिम परिणति चाहिँ? भने अन्तिम परिणति मैले दुईटा तस्बिर अब मैले स्पष्ट देख्छु। जस्तो अब परिस्थिति, तपाईँको चाहना के छ, मेरो चाहना के छ, उनको चाहना के छ, त्यो काबुमा छैन, परिस्थिति बाहिर गइसक्यो। जस्तो मैले भने नि, हाम्रो मात्रै होइन कि परिस्थिति अमेरिकनको काबुमा पनि छैन, किन भइदिए भए एमसिसी पारित हुन्थ्यो। परिस्थिति इन्डियन काबुमा पनि छैन, भए नक्सा पारित हुँदैन थियो। परिस्थिति चिनियाहरूको काबुमा पनि छैन, विस्फोटक भइसक्यो। सुन्नुहोस् है, यो उत्कर्षमा पुग्यो। अब यो कुन बिन्दुमा आयो त भन्छ भने, नेपाललाई अब लामो एउटा प्रक्रियाको रूपमा हेर्नुभयो भने सुगौली सन्धिपछि, र अलिकति सघन रूपमा चाहिँ एक्सनल रूपमा हेर्नुभयो भने 2047 सालपछि जो आक्रमण विभिन्न घटनाहरू भयो नि 47 सालपछि, र त्यसलाई कङ्क्रिट रूपमा हेर्नुभयो भने 12 बुँदेपछि, होइन। अब नेपाल एउटा उत्कर्षमा पुग्यो। यो ग्लोबल अन्तर्राष्ट्रिय लडाइँको जो पोलिटिकल लडाइँको उत्कर्षमा पुग्यो। अब यसले दुईटा चित्र चाहिँ प्रष्ट रूपमा देखायो। अब दुईटा चाहिँ तपाईँको टकराउ, दुईटा प्रवृत्ति अब सामान्यमा आउने भए। अब प्रक्रियामा यिनीहरू बिचको अन्तर्विरोध त यिनको आफ्नो कुरा भयो, एउटै मिसनभित्रका, होइन, त्यहाँभित्रका फ्याक्टरका अन्तर्विरोध कुराहरू भए। अब यो चाहिँ वारपारमा जान्छ, एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा जान्छ, मैले त्यो गलत ढङ्गले बुझ्दैन। अब यो कहाँ जान्छ भन्छ भने, यिनी सबैका विरुद्धमा यिनी कोही पनि देशको निम्ति काम लाग्ने मान्छे होइनन् भन्ने जो बुझाइबाट चाहिँ एउटा जनमत बनेको छ नि, अब यो एउटा कङ्क्रिट शक्तिको रूपमा आउँछ, होइन। यो चाहिँ तपाईँको ठोस हुन चाहिँ अलिकति समय लिएको मात्रै हो, किन विविधता छ, त्यो कङ्क्रिट हुन समय लाग्छ। फिल्ट्रेसनको प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियालाई हामीले बुझ्न सकेनौँ भने हामी बुझ्दैनौँ, निराशावादतिर हामी जान्छौँ। त्यस कारण अबको भनेको जस्तो केपी ओली वा अर्को कुनै त्यस्तै पात्र आउला, त्यो मार्फत नेपालको सत्ताको फासिस्टीकरण किन जरुरी भयो। यिनलाई मिसनमा जसले प्रयोग गर्यो त्यसलाई चाहिँ नेपालको राज्य प्रणालीलाई फासिस्ट नबनाइकन उनको काम हुँदैन। अब एकातिर फासिस्ट तत्त्व, अर्कोतिर चाहिँ जनविद्रोहको निम्ति अगाडि आउने एउटा त्यसको विरुद्ध जनमत, यो दुईटा शक्ति मलाई लाग्छ 5-7 महिनापछि यो दुईटा सिधा सामुन्यमा खडा हुन्छ अब, होइन। योभन्दा अर्को ध्रुवीकरण हुँदैन। यिनका बिचमा हुने ध्रुवीकरण मैले भने नि, त्यो उनको आन्तरिक स्वार्थसहित र यिनका पछाडिको शक्ति केन्द्रहरूको स्वार्थसहितको ध्रुवीकरण हो। त्यो कहिले मिल्छ कहिले जुट्छ। मैले भने नि, अब नपत्याउँदो हिसाबले जुटाए, नपत्याउँदो हिसाबले फुट्छन् र फुट्ने बित्तिकै फेरि जुट्छन्। अब त्यसमा गाह्रो मैले देख्दिनँ, किन प्रचण्ड त झनै काङ्ग्रेससँग एकतै गर्न चाहिँ खोज्या हुने स्थानीय चुनावमा। हाम्रो त रणनीतिक एकता, चुनावी एकता हो भने हुन् त उनीहरूले। शेरबहादुरले चाहिँ अन्तर्राष्ट्रिय नेता भनेर चाहिँ उपाधि दिएको होइन पुष्पकमल दाहाललाई। अब तिनी मान्छेहरू रातारात फेरि केपीसँग पनि खापिजान्छन्, केपी पनि त्यहाँ खापिजान्छन्। अब अघिल्लो त्यो खापिनुभन्दा चाहिँ अब 2-4 महिना अगाडि चाहिँ त्यही प्रचण्डले उनको सरकार गिराएको छ, अनि त्यससँग एकता गर्न पनि यिनलाई कति पनि हिंताबोध हुँदैन। भनेपछि यिनी अर्काले चाहिँ कहाँ लगेर चाहिँ तपाईँको प्ले गर्ने भन्ने चाहिँ नीतिमा बाँचेका मान्छेहरू कतिखेर के गर्छन् त्यो अनुमानै गर्न गाह्रो हुन्छ। यिनीमा कुनै अडान छ भने हामी त्यो भ्रममा हामी नपरौँ। त्यही भएर मैले भन्न खोजेको यिनको यो चलिरहेको छ, लड्ने लडाउने र जुट्ने जुटाउने यो प्रक्रिया चलिरहेको छ उनको आवश्यकता अनुसार। तर अब ध्रुवीकरण हुन्छ दुईटा मोर्चाको। एउटा चाहिँ यो बाहिरको डिजाइनमा चलेका जति पनि मिसनमा हिँडेका तत्त्वहरू छन्, यो सबै दलहरू, यो एउटा कित्ता हुन्छ। एउटा यसको विरुद्धमा जनविद्रोहको रूपमा एउटा कित्ता अगाडि आउँछ। यसलाई अब यिनको तागतले पनि रोक्दैन। तपाईँले नचाहे पनि यो हुन्छ, मैले नसके पनि अर्काले गर्छ, किन त्यो परिस्थितिले प्रेसर ल्यायो। त्यो अन्तर्राष्ट्रिय टक्राउले पनि अब त्यो दिशातिर सबैलाई पेल्यो, खचेट्यो। अनि अन्तर्राष्ट्रिय टक्राउ जति तिखो भएर आयो नि नेपालभित्र,
त्यसले पनि चाहिँ त्यो फोर्सको निम्ति चाहिँ प्रेसर गर्यो सबैलाई र हाम्रो आफ्नो देशभित्रको परिस्थिति र हाम्रो मानसिकताले पनि त्यो आवश्यकता खड्कायो। अब दुईटा मोर्चा बन्छ। मलाई लाग्छ अब 5-7 महिना 1 वर्ष यस्तै खेल्लान्, यिनको लडाइँ टुटफुट यस्तै चल्ला। तर मलाई लाग्छ यो परिदृश्य अब चाहिँ केही समयपछि 1-8 वर्षभित्र यो सदाको निम्ति बन्द हुन्छ। अब दुईटा मोर्चा हो, लडाइँमा दुईटा मोर्चा हो। एउटा चाहिँ विदेशी परिजानको कित्ता र एउटा चाहिँ नेपाललाई यो खेलबाट मुक्त गर्ने एउटा कित्ता। यो दुईटा कित्ताभन्दा अर्को तेस्रो कित्ता अब यहाँ खेल्ने सम्भावना मैले चाहिँ दिँदिनँ। तपाईँले जुन दुईटा कित्ताको कुरा गर्नुभयो र त्यो बढीमा 1-1.5 वर्ष लाग्ला होइन, त्यो पुरै कित्ता नै छुट्टिसक्नका लागि र त्यो आमुन्ने सामुन्ने हुनका लागि भनेर जुन खालको विश्लेषण गर्नुभयो नि, अब जस्तो यसमा यहाँका जो पुराना शक्ति भनिन्छ, विशेष गरी राज संस्था भनौँ होइन, ऊ त्यो यहाँले भनेको जुन अर्को कित्ता छ त्यो कित्तामा प्रष्टसँग देखिने गरी कहिलेबाट आउन सुरु गर्ला या के होला? होइन, जस्तो अहिले मलाई चाहिँ यो बनिबनाउ जो शक्तिहरू छन् नि, म यतातिर म जान चाहन्न अहिले। जस्तो म त्यति पुरै आशावादी छैन, म त्यति आशावादी छैन, किन यिनको आफ्नो सीमा छ। जस्तो लडाइँ के हो भन्छ भने दुईटा बुझ्नुपर्छ, दुईटा कोणबाट बुझ्नुपर्छ। जस्तो एउटा त के हो भन्छ भने नेपाललाई कसरी हेर्ने, कसरी बुझ्ने र नेपाललाई चाहिँ तपाईँको ह्यान्डल गर्ने जो थट छ नि, जो दिशानिर्देश गर्ने, एउटा त यसमाथि नै पुनः विचार हो मेरो कुरो। अब देश त्यहाँ जान्छ, नत्र नेपालको निकास छैन होइन। हामीले 7 सालपछि बोकेका जति पनि विचारहरू छन्, मूल्यहरू छन् र सिस्टमहरू छन्, यिनी अरू कसैले बाहिरबाट दिएका हुन्, यो हाम्रो उत्पत्ति होइन। अब समस्याको जड त्यहाँ छ, लडाइँ त्यहाँबाट सुरु हुन्छ, पहिलो कुरो एउटा। अब दोस्रो कुरा हामीले बुझ्नै पर्ने, तपाईँ हामी कसैलाई पस्ला नपस्ला, हाम्रो देशको चाहिँ यस्तो अवस्था भएको त भूराजनीतिक कारणले भएको, नेपालको भूराजनीतिक जो महत्त्व हो नि त्यो कारणले भएको हो। र हाम्रो देशको भूगोललाई एउटा युद्ध किल्लामा परिणत गरेर कुनै शक्तिले चाहिँ आफ्नो मिसन पुरा गर्न खोजिरहेछ, त्यो कारणले नेपाल यस्तो भयो। र यसैको निम्ति 47 सालदेखि लिएर आजसम्म चाहिँ डरलाग्दा चाहिँ यहाँ हत्याकाण्डदेखि लिएर सारा घटनाहरू भएका छन्। त्यस कारणले अब यहाँ सवाल के आयो त भन्छ भने नेपाललाई यस्तो बनाउन इन्डियन, अमेरिकन, युरोपियनहरूले सारा शक्ति लगाए। त्यस कारणले यति बेला यदि यो लडाइँबाट पार लाग्ने हो भने हामीले तटस्थता र हामीले समदुरीको कुरो गरेर हामीले देश डुबाउँछौँ होइन। यो काल्पनिक कुरामा कोही पनि नभके हुन्छ। मैले भने नि राष्ट्रियताको लडाइँ, नेपालको राष्ट्रियताको लडाइँ सिधा मेरो भाषामा भन्ने हो भने तपाईको अमेरिकन पश्चिमा कित्ता इन्डियन कित्तामा उभिएर नेपाललाई चाहिँ एउटा शक्तिको विरुद्धमा युद्धमा झोक्ने हो, अथवा चाहिँ यो अतिक्रमणकारी आक्रमणकारी शक्तिलाई लखेट्नको निम्ति होइन अर्को एलायन्स बनाउने हो। हामीसँग अब तेस्रो बाटो छैन। त्यसकारण नेपालको राष्ट्रियताको लडाइँ, नेपालको अस्तित्वको तपाईँको रक्षा, अखण्डताको रक्षा भनेकै अहिले इन्डो पश्चिमी शक्तिका विरुद्धमा हामीले चाहिँ सिनो रसियन शक्तिहरूसँग सम्बन्ध बढाउनु बाहेक मैले अर्को चाहिँ तपाईँको बाटो देख्दिनँ। अन्तर्राष्ट्रिय सम्बन्ध जुन तटस्थता अवस्थामा भन्ने होइन, यहाँले अझ प्रश्नसँग सङ्केत गरेको चाहिँ जस्तो इन्डिया या पश्चिमा शक्तिहरू जो हुन् उनीहरू एकापट्टि र अर्को शक्ति जुन छ, अझ प्रश्नसँग कुरा गर्दाखेरि नेपाल अब कुनै एउटा कित्ता अझ प्रश्नसँग भन्दाखेरि चीनको कित्तामा उभिनुपर्छ भन्न खोज्नु भएको हो तपाईँ? होइन, मैले सुरु म एउटा देशको भन्ने पनि अहिले ग्लोबल जो विभाजन भन्छ नि, जस्तो विश्वको विभाजन कहाँ गयो त भन्छ भने नयाँ मूल्य, नयाँ विश्व व्यवस्था, नयाँ चाहिँ तपाईँको विश्व पावर, नयाँ चाहिँ तपाईँको सिस्टम, सारा चिजको लडाइँ भइरहेछ अहिले। अहिले न्यारेटिभको बहस सुरु भएको छ। यो बहसमा चाहिँ अहिलेसम्म हामीमाथि लादिएको विश्वमा चलिआएको यो चाहिँ साम्राज्यवाद, यो नवउदारवाद, यो भूमण्डलीकरण नामको जो अमानवीयता हो नि, यसका विरुद्धमा तपाईँ उभिनु भएन भने तपाईँ युद्ध मोर्चामा परिणत हुनुहुन्छ। यसमा किन भन्छ भने लडाइँ त्यहाँ जुटिएको छ। मैले भन्न खोजेको लडाइँ चाहिँ सिङ्गो विश्व दुई फ्याकमा विभाजित भयो नि, लडाइँ त्यहाँ जोडियो। हामी एउटा विश्वसँग चाहिँ अब जस्तो हामी तटस्थ रहने स्थिति रहेन, किन जस्तो नेपाल तटस्थ रहँदैन। किन भन्छ भने यिनको संलग्नताले नेपाल यहाँ पुर्यायो। अब हाम्रो अगाडि दुईवटा प्रश्न छन्। तपाईँ अमेरिकन जस्तो भन्नुहोस् न, एक थरी मान्छेको मैले देख्छु, तपाईँ चाहिँ तपाईँको के अरे चाहिँ अमेरिकनहरूको के अरे प्रशंसाको अमेरिकन पक्षधरता देखाएर तपाईँ जानुहुन्छ, तपाईँ नेपाललाई युद्धमा झस्नै पर्छ। अर्को कुनै पनि अर्थ मैले बुझ्दिनँ। यदि अमेरिकनहरूलाई तपाईँ बोक्नुहुन्छ, तपाईँले नेपाललाई युद्धमा झोक्नै पर्छ, त्यो त यथार्थ हो। यदि इन्डियन बोक्नुहुन्छ, तपाईँ देश गुमाउनुपर्छ, त्यो पनि अर्को यथार्थ हो। त तपाईँ यसबाट बस्न के गर्नुहुन्छ त? अब के देशको निम्ति काम गर्ने कि नगर्ने? यहाँ कुनै वादी, चीनवादी र इन्डियावादी, अमेरिकावादीको कुरो होइन। तपाईँ देशमाथि आक्रमण गर्ने र नेपाललाई एउटा ठुलो युद्ध मोर्चामा परिणत गर्ने जो रणनीतिमा लागेर यहाँसम्म आयो नि,
यिनलाई यहाँबाट लखेट्नको निम्ति अर्को चाहिँ एउटा शक्तिसँग सहयोग नलिकन त्यससँग निकट नबनिकन तपाईँ देश जोगाउन सक्नुहुन्न, यो भ्रम हो। किनभने भनेको चीन लगायतको चीन र सिनो रसियन जो अन्तर्राष्ट्रिय ध्रुवीकरण, मैले एउटा देशको यो त पोल छ नि चीन लगायतको जो चाहिँ पश्चिम विरुद्धमा एउटा एलाइ बन्दैछ नि हो, यससँग तपाईँको सम्बन्ध बढाउनु भएन। सम्बन्ध बढाउनु मात्रै भएन होइन, यससँग सहयोग लिने, यो लडाइँमा है यिनी शक्तिसँग लड्ने सहयोग लिने दिशातिर एउटा मानसिकता बनाउनु भएन भने त्यो नेपाल डुबाउने कुरा हो। अर्को मैले केही पनि बुझ्दैन, किनभने पनि यति बेला तटस्थता काम लाग्दैन होइन। किन यो ध्रुवीकरण यो के हो भन्छ भने यो दोस्रो विश्वयुद्धपछिको परिस्थिति होइन यो, अहिले त्यो छैन। जस्तो असमलाई आन्दोलन थियो नि, अहिले त्यस्तो खालको अस्तित्व कुनै पनि देशको संसारमा छैन अहिले। तर एक चरण ध्रुवीकरण नै हो, तपाईँ योबाट बाहिर जान सक्नुहुन्न। त्यस कारणले हामीले देश बचाउने कि बचाउने मेरो यति बेला भनौँ न चिनिया लगायतको जो शक्ति भनिन्छ, चीनसँग नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूको जुन त्यो निकटता जो बढ्दै गएको छ त्यो चाहिँ राम्रै हो त्यसो भए होइन। मैले त्यसलाई मैले राम्रो नराम्रो चाहिँ मैले कमेन्ट गर्दिनँ। मैले बुझेको के हो भन्छ भने चीनले यिनीहरू चाहिँ नेपालप्रति वफादार हुन्, यिनी चाहिँ देशभक्त हुन्, यिनी कम्युनिस्ट हुन् भनेर मलाई लाग्छ त्यो खालको सम्बन्ध चीनले राखे। म त्यो पनि बुझ्दैन। मैले भने नि सबै यताका मान्छे हुन् भन्ने उनलाई पनि थाहा छ। तर उनको एउटा चिज के हो भन्छ भने सबै चिजलाई प्रयोग गर्न सक्ने हदसम्म त गर्नु पर्यो होइन। जस्तो चाहिँ एमाले सबै पश्चिमाहरूको कब्जामा छ, माओवादी उनीले एउटा मिसनमा उठाएको, त्यो चिनियाले बुझ्दैन र अनि चाहिँ त्यो पार्टीसँग भाइचारा सम्बन्ध किन राख्छ त भन्छ भने भाइचारा सम्बन्ध भने के हो भन्छ भने त्यो त घर परिवारको दाजुभाइ हो होइन, एउटै घरको जस्तो मामिला हो क्या। अब त्यो सम्बन्ध राखिसकेपछि उनका विरुद्धमा त खडा हुन त मुस्किल पर्छ नि देखाउने रूपमै पनि। अब उनीहरूले हरेक खालले उपयोग गरेका होलान्, मैले त्यसरी बुझ्छु होइन। अब उनीहरूले चाहिँ तपाईँको यिनीहरूलाई विश्वासै गरेर एकदम चाहिँ यिनीहरू अब नेपालप्रति इमान्दार हुन्, हाम्रा विरोधी होइनन् भन्ने हिसाबले यो सम्बन्ध बढाबढी देख्दैन। उनले त के कमल थापालाई लगेर चाहिँ के अरे भ्रमण पनि गराएछन्, बाबुरामलाई पनि गराएछन्। यिनी चाहिँ तपाईँको एकदम चाहिँ सिआइएरका विरोधी हुन् भनेर त होइन नि। अब त्यो एउटा चाहिँ आफ्नो चाहिँ चालबाजीको कुरा होला सबैको होइन, सबै खालको सम्बन्ध हुन्छ मान्छेहरूसँग। तर चाहिँ मलाई के लाग्छ भने अब उनीहरूले जस्तो एक खालको सम्बन्ध राखेर एउटा काम त गरेका छन् नि त। जस्तो एउटा पोलराइज छ नि, एउटा ध्रुवीकरण। जस्तो अहिले माधव नेपाल प्रचण्ड हिजो जहाँबाट चलेका हुन् नि, चिनको विरुद्धमा त खडा हुन त गाह्रो छ नि त, घोषित रूपमै खडा हुन त गाह्रो छ नि त। उनले त त्यही चिजबाट चाहिँ तपाईँको अलिकति स्थिति चाहिँ अनुकूल बनाउने हो होइन। अथवा चाहिँ हाम्रो देशले पनि त्यही यिनको व्यवस्थाबाट अलिकति चाहिँ राहत लिने हो, फाइदा लिने हो यिनका अन्तर्विरोधीबाट, त्योसम्म चाहिँ महत्त्व राख्ला। तर अब यो सबै पङ्क्ति मैले भने नि एउटा मिसनमा जो मान्छे सर्वसम्मत रूपमा एक ढिक्का भएर आजका दिनसम्म एउटा मिसनमा प्रयोग भएको छ र यो मिसनको विषयमा कसैको विमति छैन, हामीले त्यो बुझ्नुपर्छ। जस्तो 12 बुँदे मिसनको विषयमा कसको विमति छ? प्रचण्डको विमति छ कि केपीको छ कि माधव नेपालको छ कि शेरबहादुर छ कि कमल थापाको छ भने अब मूल चिज त्यो मिसन हो होइन। त्यो मिसनमा यिनीहरू एक ठाउँमा छन्, बाँकी यिनका अन्तर्विरोध हुन्। त्यो अन्तर्विरोधलाई उनीहरूले चाहिँ कुन ढङ्गले हल गर्न सकिन्छ आफ्नो चाहिँ पात्रलाई प्रयोग गरेर हल गर्ने हो। र यसबाट चाहिँ जस्तो तात्कालिक रूपमा के फाइदा लिन सकिन्छ, हामीले यिनको अन्तर्विरोधबाट कति फाइदा लिन सकिन्छ हामीले त्यो लिने हो। जस्तो यही मैले इन्डियन र वेस्टर्नको बिचको अन्तर्विरोधको बिचबाट एउटा चाहिँ नक्सा त आयो नि त, त्यो त हामीलाई फाइदा भयो नि त। उनको लडाइँ उनको अन्तर्विरोधको कारणले नक्सा आयो, नत्र त आउँदैन थियो। जस्तो चाहिँ अमेरिकन र चिनियाहरूको यस्तो चाहिँ वारकी पारको स्थिति नआएको भए र इन्डियनहरूलाई तुरुन्तै एउटा चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने चाहिँ दबाब अमेरिकनहरूले सिर्जना नगरेको भए नक्सा त आउँदैन थियो, त वर्षौँदेखि थियो। त यस्ता चिजहरूलाई हामीले कति चिजलाई राजनीतिक रूपमा बुझ्ने, कति चिजलाई रणनीतिक रूपमा बुझ्ने, कति चिजलाई चाहिँ तुलना गरेर बुझ्ने, कति चिजलाई गुणमा बुझ्ने, यो चाहिँ तपाईँको अब हामीले बुझ्नुपर्छ। तर चाहिँ हामी स्पष्ट हुने कहाँ हो भन्छ भने यो सिङ्गो शक्तिलाई जगैदेखि जरीदेखि उन्मूलन नगर्ने हो भने नेपालले निकास पाउँदैन। यो चिजमा हामी एकदम स्पष्ट हुनुपर्छ। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।